सन् 2007 30 सेप्टेम्बरका दिन तमुहरूको कला, संस्कृति, धर्म र भाषाको संरक्षण गर्ने उद्देश्यले तात्कालीन तमुदी युकेको एउटा क्षेत्रीय सङ्गठनको रूपमा स्थापना भएको थियो। हाल 2012 7 अक्टोबरदेखि स्वत रूपमा अन्य देशहरूमा जस्तै तमु समाजको रूपमा रूपान्तरित भएको छ। 4वटा केन्द्रीय बैठकसहित वार्षिक साधारण सभाबाट पारित गराई तमुदी लन्डन इकाइबाट विशाल समूह तमु समाजमा रूपान्तरित भएको बताउँछन् यसका वर्तमान अध्यक्ष शिवशरण गुरुङ। तमुदी लन्डन नै वैधानिक रूपमा रूपान्तरण भएर तमु समाज युके बनेको हो र यसको प्रमुख कारण के हो भनेदेखि तमुदी लन्डन 30 सेप्टेम्बर 2007 मा जुन स्थापना भयो, स्थापना कालदेखि यसले यो छोटो अवधिभित्र धेरै नै महत्त्वपूर्ण कामहरू गरिसकेको छ। त्यो यहाँहरू सबैलाई सर्वविदितै भएको कुरा हो। जब संस्था विकास हुँदै जान्छ र त्यसले अवश्य पनि विकासको क्रममा धेरै नै कार्यहरू गरिसकेको पनि हुन्छ र त्यस्तै कार्य तमुदी पूर्व तमुदी लन्डन र वर्तमान तमु समाज युकेले पनि गरेको छ र संस्थाको विकास हुने क्रममा जब संस्था विकास भयो, यसले गरेको जुन कार्यहरू छ त्यसको आधारमा हामीले वैधानिकता प्रदान गर्दाखेरि गर्नको लागि संस्था दर्ता गर्नुपर्छ भन्ने एउटा हाम्रो आवश्यकता अहिले वर्तमान परिप्रेक्ष्यमा रहेको थियो। त्यसैले पटक पटक हाम्रो लेखा परीक्षकले अब संस्था निकै ठुलो भइसकेको छ, हाम्रो आर्थिक कारोबार पनि वृद्धि भएको छ, त्यसकारणले गर्दाखेरि यसलाई वैधानिकता प्रदान गर्न दर्ता गराउनु पर्छ भन्ने उहाँले सुझाव दिनुभयो। त्यही सुझावलाई हामीले पक्का विचार गरेर पटक पटक हाम्रो समाजमा, कम्युनिटीमा छलफल भएको थियो अब यसलाई कसरी अगाडि बढाउने भनेर र पटक पटक छलफल भइसकेपछि यो प्रमुख विषयलाई अब हामीले साधारण सभामा एनुअल जनरल मिटिङमा राखेर कसरी अगाडि बढ्ने भन्ने हामीले निर्णय गरेका थियौँ र जुन 7 अक्टोबर 2012 को हाम्रो वार्षिक साधारण सभामा सर्वसम्मतिले यो पटक पटक छलफलको विषय रहेको संस्था दर्ता गर्ने अथवा नगर्ने भन्ने विषय हामीले त्यसमा साधारण सभामा राख्यौँ र यसलाई घनीभूत रूपमा छलफल भइसकेपछि सर्वसम्मतिले संस्थालाई वैधानिकता प्रदान गर्न र वैधानिक रूपमा संस्थालाई अगाडि बढाउनको लागि संस्था दर्ता गर्नुपर्छ भन्ने सर्वसम्मतिले निर्णय गऱ्यौँ र निर्णय भइसकेपछि यस विषयलाई अथवा संस्था दर्ता गर्ने जुन निर्णय भइसकेपछि पहिलेको जुन तमुदी लन्डन इकाइ भन्ने नाम थियो त्यो उपयुक्त नभएको हुनाले हामीले तमु समाज युकेको रूपमा यसलाई सर्वसम्मतिबाटै पक्का साधारण सभामा छलफल गरेर सर्वसम्मतिबाटै तमु समाज युके नाम राख्ने हामीले निर्णय गरेका थियौँ। जुन चाहिँ एउटा संस्था दर्ता भइसकेको संस्थाको ब्रान्चको रूपमा, इकाइको रूपमा फेरि दर्ता नहुने भएको हुनाले संस्था दर्ता गर्नको लागि तमु समाज युके हामीले नामाकरण गरेका थियौँ। तात्कालीन तमुदी लन्डन इकाइको 5औं वार्षिक साधारण सभा जुन चाहिँ संस्थाको सर्वोच्च निकायमा हामीले छलफल गरेर सर्वसम्मतिबाट आजीवन सदस्यहरू, कार्य समिति, सल्लाहकार र नीति र कार्यक्रम यथावत रहने गरेर हामीले तमुदी लन्डन इकाइलाई पूर्ण रूपमा तमु समाज युकेमा
रूपान्तरण गरेका हौँ। तमु समाज युके भए पनि जुन हामीले गर्नुपर्ने जुन तमुहरूको बारेमा, तमुहरूको इस्युजमा, तमुहरूको हक हितको बारेमा, तमुहरूको जुन जातीय संस्कार, संस्कृति, परम्परा जुन चाहिँ हो, हामीले सधैँ विकासको लागि निरन्तर लागिरहने हाम्रो जुन कार्यक्रम छ। अनि हामी जस्तोसुकै नाम परिवर्तन गरे तापनि, जे नाम परिवर्तन गरे तापनि, तमु समाज युकेमा भए पनि हाम्रो जुन कार्यक्रमहरू त्यसमा कुनै परिवर्तन आउने छैन। र जसरी हुन्छ हामी सबै तमुहरू एक हौँ भन्ने एउटा तमु एकताको लागि पनि यो एउटा महत्त्वपूर्ण हामीले कदम चालेका छौँ। त्यसैले अनि यो तमु समाज युके नामाकरण अथवा रूपान्तरण भइसकेपछि अझै तमुहरूमा एउटा पूर्ण रूपमा सबै तमुहरू एकताबद्ध हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। विशेष गरेर नेपालको लमजुङको चौनासामा बसोबास गर्दै नेपालको विभिन्न भूभागमा फैलिँदै गएका तमुहरू हाल लमजुङ, कास्की, स्याङ्जा, गोर्खा पर्वतमा उल्लेखनीय बसोबास गर्ने गरेको छ भने काठमाडौँ लगायत सोलु, मनाङ पनि तमुहरूको बसोबास गर्ने क्षेत्रमा पर्दछ। प्रकृति प्रेमी भेडा पालनलाई रुचाउने तमुहरू मानवीय सभ्यता सँगसँगै विश्वको विभिन्न देशहरूमा बसाइ सर्दै बसाइ गरेको पाइन्छ। करिब 200 वर्ष अगाडि तात्कालीन समयमा बेलायतले भारतमा इस्ट इन्डिया कम्पनीको नामबाट शासन गर्दाको बखतमा ब्रिटिसले आफ्नो विरोधीहरूलाई दबाउनको लागि गोर्खालीको नामबाट नेपालीहरूलाई ब्रिटिस आर्मीमा लिन थालेपछि ब्रिटिस गोर्खा आर्मीको रूपमा विश्वको विभिन्न देश पुगेका तमुहरूको सङ्ख्या बेलायतमा उल्लेखनीय हुन पुगेको छ। त्यस्तै अन्य नेपालीहरू जस्तै रोजगारी होस् वा उच्च शिक्षा हासिल गर्न तमुहरू पनि विश्वका विभिन्न देशमा फैलिएका छन्। जसरी तमुहरूको जनसङ्ख्या विदेशमा बढ्दै गयो, सोही अनुरूप कला, संस्कृति र भाषा लगायत तमुहरूको हितका लागि नेपाल बाहिर बस्ने तमुहरू सङ्गठित हुँदै नेपालमा परेको आपतकालीन दैविक प्रकोप लगायत अन्य सामाजिक सेवामा सक्रिय हुँदै विश्वको विभिन्न देशमा तमु समाजको नामबाट सङ्गठित हुँदै गए, जसमा अमेरिका, क्यानाडा, हङकङ, अस्ट्रेलिया, जापान, कोरिया लगायत युरोपमा बेल्जियम, जर्मनी, नेदरल्यान्ड, पोर्चुगल, स्विजरल्यान्ड, इटली, स्विडेन, लक्जमबर्गमा सङ्गठित भए। त्यसै गरी मिडल इस्टमा इजरायल, दुबई, कतार, साउदी अरब लगायत तमुहरूको बसोबास रहेको प्रायजसो देशहरूमा तमु समाजको नामबाट सङ्गठित भएको पाइन्छ। त्यसै गरी लगभग 25,000 तमुहरूको बसोबास रहेको बेलायतमा तमुदी युकेको लन्डन शाखाबाट 2007बाट सक्रिय भएको तमुदी लन्डन हाल 2012बाट अन्य मुलुकहरूमा जस्तै लन्डनलाई केन्द्र बनाएर तमु समाजमा रूपान्तरित भएको यसका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार यसरी बताउँदछन्। म तमुदी तत्कालीन लन्डन ब्रान्चको अनि हालको तमु समाज युकेको संस्थापक अध्यक्ष। हामीले सुरुको अवस्थादेखि नै तमुदी युकेसँग आबद्ध भए तापनि हामीले आफ्नै विधान, आफ्नै मेम्बरसिप र आफ्नै तरिकाले वेस्ट लन्डनमा बसेर यस क्षेत्रको तमुहरूको हितको लागि काम गरिराखेका थियौँ र भविष्यमा पनि यो निरन्तर रहिराख्नेछ। र नाम परिवर्तन गर्नुको मुख्य हाम्रो लक्ष्य के थियो भने युकेमा बसेर युकेको गभर्मेन्टले दिएको जुन च्यारिटी कमिसनले दिएको च्यारिटीमा गएको समयमा जुन पाउने सुविधाहरू हामीले पनि केही फाइदा लिने विचार र यस क्षेत्रमा बसेको गुरुङहरूको हितको लागि काम गर्ने र एउटा सामाजिक भवन पनि बनाउने भन्ने लक्ष्य लिएर सर्वप्रथम त हामीले सबै कार्य समिति सल्लाहकारहरू मिलेर चौथो चरणसम्मको वार्तामा छलफल फाइदा र बेफाइदा हेऱ्यौँ। त्यसपछि सर्वसम्मतले पास गरेर वार्षिक साधारण सभामा यदि सर्वसम्मतले पास भएमा च्यारिटी कमिसनमा दर्ता गर्ने र नाम परिवर्तन गर्ने भन्ने हामी सल्लाहमा पुगेपछि 7 अक्टोबर
2012मा भएको यस क्षेत्रको वार्षिक साधारण सभामा सर्वसम्मतले च्यारिटी कमिसनमा दर्ता गर्ने, त्यसको साथै च्यारिटी कमिसनमा दर्ता गर्नुको लागि कुनै पनि नाम कसैसँग नजुडेको हुनुपर्ने भएको हुँदा हामीले तमु समाज युके नामकरण गरी च्यारिटी कमिसनमा दर्ता गरेका हौँ र च्यारिटी कमिसनमा दर्ता गर्नको लागि नाम परिवर्तन भएपछि संस्थागत हिसाबले हाम्रा संस्थाका हालका अध्यक्ष शिवशरण गुरुङले तमुदी एसोसिएसन युकेलाई हाम्रो संस्थाको तर्फबाट एजिएममा भएको कुरा चाहिँ पत्रद्वारा उहाँहरूलाई जानकारी गराएका थियौँ। दुर्भाग्यवश उहाँहरूले त्यसको कुनै छिटै उत्तर दिनु भएन। पछि गएर उहाँहरू चाहिँ अर्कै इकाइ गठन गर्न आएर गर्नुभयो, जस अन्तर्गत हामी स्वतः बाध्यतावश हामी चाहिँ तमु समाज युके एउटा स्वतन्त्र संस्थाको रूपमा परिणत हुन बाध्य भयौँ र त्यसैको नतिजाले आज हामी तमु समाज युके भएर यहाँ सञ्चालन गरिराखेका छौँ। तर हाम्रो तमु लन्डन ब्रान्च हुँदाको हाम्रो कार्य जुन थियो, मेम्बरहरू जुन छन्, विधान जुन छ, त्यसमा नाम मात्रै परिवर्तन भएको छ। हाम्रो लक्ष्य, हाम्रो काम र हाम्रो समाज सेवा र यो क्षेत्रको गुरुङहरूलाई एकता बनाउने र युकेमा भएको जुनै पनि गुरुङहरूको सहयोग गर्नमा हामी सदा तत्पर छौँ। यो संस्थामा अथवा तमु समाज युकेमा कुनै पनि राजनीतिकमा आस्था राख्ने या कुनै पनि धर्ममा आस्था राख्ने हाम्रा तमु बन्धुहरूलाई जहिले पनि स्वागत छ। हामी उहाँहरूलाई जहिले पनि स्वागत गर्छौँ। हाम्रोमा यो होइन कि कुनै अर्कोले हाम्रो छेउमा घर बनायो भनेर हामी आत्तिने या उसको घर भत्काउने कोसिस गर्ने हामी कहिल्यै लाग्दैनौँ। युकेमा भएको तमु समाज युके, तमु पेलुसाङ, लमजुङ तमु समाज, गोर्खा जिल्ला तमु समाज, क्यान गुरुङ समाज, अन्य गुरुङ समाजहरूसँग हामी सदा सर्वदा हातेमालो गरेर काम गर्ने हाम्रो चाहना छ। त्यसको साथै सम्पूर्ण नेपाली समाजहरूसँग पनि हामी त्यत्तिकै सहकार्य गरेर काम गर्ने हाम्रो इच्छा छ। हाम्रो अन्तिम लक्ष्य भनेको सेवा नै हो र यस क्षेत्रमा भएको अनि सम्पूर्ण गुरुङहरूको हितको लागि काम गर्ने हाम्रो मुख्य लक्ष्य हो। अवश्य पनि सत्यको जहिले पनि जित हुनेछ। हामी जहिले पनि एकाउन्टेबिलिटी, डेमोक्रेसी र मेम्बरहरूको चाहना अनुसार काम गर्ने हाम्रो यस संस्थाको मुख्य हाम्रो एजेन्डा हो र यो हाम्रो एजेन्डा सधैँ निरन्तर भइरहनेछ भन्ने मलाई आशा लागेको छ। विधिवत धर्मगुरु लामाज्यूबाट धार्मिक पूजापाठबाट सुरु भएको तमु समाज युकेको लोसारमा तमुहरूले गुरुज्यूबाट आशीर्वाद लगायत प्रसादी पनि ग्रहण गर्नुभएको थियो। यसै गरी अध्यक्ष शिवशरण गुरुङ र प्रमुख अतिथि एनआरएनएका केन्द्रीय उपाध्यक्ष रिटायर्ड क्याप्टेन हितमान गुरुङले सामूहिक रूपमा लोसारको उद्घाटन गर्नुभएको थियो। यस लोसारमा आउनुहुने अतिथि लगायत सम्पूर्ण तमुहरूलाई अध्यक्ष शिवशरण गुरुङले स्वागत गर्नुभएको थियो। धार्मिक सहिष्णुतामा आस्था राख्ने, भाषा, संस्कार र संस्कृतिको उत्कृष्ट नमुनाको रूपमा परिचित, प्रकृति प्रेमी, परिश्रमी र इमान्दार हामी लन्डनवासी तमुहरू नेपालको हामी पूर्व, पश्चिम, तराई, पहाड, हिमाल जुनसुकै ठाउँमा रहे तापनि यहाँ हामी लन्डनमा एउटै क्षेत्र, एउटै परिवेश र एउटै संस्थामा आबद्ध भई सकारात्मक सोचका साथ विखण्डनवादी चिन्तन र प्रतिशोधको भावनालाई त्यागेर एकताबद्ध भई बढ्न यहाँ सबैलाई विनम्रताका साथ अनुरोध गर्दै पुनः यस समारोहमा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। हामी सबैमा तमु सबरी लोचा 2069ले नयाँ जोस, जागर, उमङ्ग
उमङ्ग र उत्साह ल्याओस्, यी हार्दिक मङ्गलमय शुभकामना पुनः व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय तमु समाज युके। थ्याङ्क यू भेरी मच। तमुहरूको परम्परागत प्रक्रिया अन्तर्गत 12 वर्गमा बाँडिएका हुन्छन्, जस अनुसार लोसार एउटा वर्गलाई बिदाई गरेर अर्को वर्गलाई स्वागत गर्ने गरिन्छ र यो तमुहरूको नयाँ वर्ष हो। यसै अनुरूप यस वर्ष गिद्ध वर्गलाई बिदाई गर्दै सर्प वर्गलाई स्वागत गरियो र यसको प्रतीकको रूपमा ड्राइगन नृत्यलाई अति उत्कृष्ट शैलीमा प्रस्तुत गरिएको थियो। अनि यहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने ड्रागनलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै ल्याएका छौँ। यसै गरी तमु समाज युकेका आजीवन सदस्यहरूलाई खादा वडाई अध्यक्ष शिवशरण गुरुङले सम्मान पत्र प्रदान गर्नुभएको थियो।